नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग शिक्षक सेवा आयोग लोक सेवा आयोगका नेपाल शिक्षा सेवा अन्तर्गत विभिन्न पदहरूको लिखित परीक्षा तयारी सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रमका बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी सङ्घ सरकारतर्फको नेपाल शिक्षा सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी लिनुहुन अनुरोध गर्दछु र यस पाठ्यक्रममा रहेका द्वितीय पत्रको सेवा सम्बन्धित कार्यका लागि अध्ययन सामग्री र बहुवैकल्पिक प्रश्नहरू यस च्यानलमा रहेका छन्। यी विषयवस्तु हेरी आफ्नो महत्त्वपूर्ण सुझाव कमेन्ट बक्समा राखिदिनु हुन र यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै सुरु गरौँ आजको विषय। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ। यस अन्तर्गतको प्रथम चरणको लिखित परीक्षा र द्वितीय चरणको अन्तर्वार्ता। प्रथम चरणको लिखित परीक्षाको पूर्णाङ्क 200 पूर्णाङ्क र अन्तर्वार्ता अर्थात् द्वितीय चरणको अन्तर्वार्ताको लागि 30 पूर्णाङ्क रहेको छ। यसको लागि लिखित परीक्षाको योजना अन्तर्गत प्रथम चरणको लिखित परीक्षा जसको पूर्णाङ्क 200 रहेको छ। प्रथम चरण अन्तर्गत यसको पत्र विषय पूर्णाङ्क उत्तीर्णाङ्क यसको परीक्षा प्रणाली प्रश्नपत्र संख्या र यसको अङ्कभार र यो परीक्षाको समय यसरी विभाजन गरिएको छ। यस अन्तर्गत प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण यसको पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 र यसको परीक्षा प्रणाली वस्तुगत रहनेछ र बहुवैकल्पिक प्रश्नहरू रहनेछन् र यस अन्तर्गत 25 वटा प्रश्न 2-2 अङ्कका दरले रहनेछन् भने सेवा सम्बन्धित कार्य अन्तर्गत यसको 25 वटा प्रश्न 2 अङ्कका दरले 50 वटा प्रश्न रहनेछन्। यो प्रथम पत्र अन्तर्गत यो 2 वटा विषय अन्तर्गत सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण र सेवा सम्बन्धित कार्यका लागि 100 पूर्णाङ्क यसको उत्तीर्णाङ्क 100 यसको परीक्षा प्रणाली वस्तुगत परीक्षा प्रणाली र यसमा बहुवैकल्पिक प्रश्नहरू रहनेछन् भने यसमा जम्मा 50 वटा प्रश्न 2-2 अङ्कका दरले रहनेछन् भने यसको परीक्षाको समय चाहिँ 45 मिनेट रहने व्यवस्था छ। यस्तै द्वितीय पत्र अन्तर्गत सेवा सम्बन्धित कार्य अथवा ज्ञान यसको 100 पूर्णाङ्क यसको उत्तीर्णाङ्क 40 र यसको परीक्षा प्रणाली विषयगत हुनेछ र यसमा छोटो उत्तर आउने प्रश्न र लामो उत्तरात्मक प्रश्नहरू रहनेछन् भने यस अन्तर्गत छोटो उत्तर आउने प्रश्नहरू 12 वटा प्रश्न 5 अङ्कको दरले रहनेछन् कुल 60 अङ्क र 4 वटा प्रश्न 10 अङ्कको दरले 40 अङ्कको लामो उत्तरात्मक प्रश्न रहनेछन् भने यसको जम्मा 2 घण्टा 15 मिनेटको यो विषयगत परीक्षा जुन सेवा सम्बन्धित कार्य ज्ञान अन्तर्गतको दोस्रो पत्रको परीक्षा रहनेछ। यसरी जम्मा 200 पूर्णाङ्कको लिखित परीक्षा हुने व्यवस्था पाठ्यक्रमले गरेको छ। यस्तै द्वितीय चरणको अन्तर्वार्ता अन्तर्गत यसको पूर्णाङ्क 30 हुने भइहाले यसको परीक्षा प्रणाली चाहिँ बोर्ड अन्तर्वार्ता र यसको लागि यो पाठ्यक्रम योजनालाई प्रथम र द्वितीय चरण गरी 2 चरणमा विभाजन गरिएको छ जुन हामीले यसभन्दा माथि उल्लेख गरिसकेका छौं। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिइएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक मात्र भाषा हुनेछ तर विषयवस्तुलाई प्रष्ट पार्नु पर्ने अवस्थामा दुवै भाषा अथवा नेपाली र अङ्ग्रेजी भाषा प्रयोग गर्न सकिनेछ। लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ तर एकै दिनमा हुनेछ। 3 घण्टाको परीक्षा एकै दिनमा हुनेछ। छुट्टा छुट्टै हुन्छ तर एकै दिनमा हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर अथवा क्यापिटल लेटर ABCD मा लेख्नुपर्छ। सानो अक्षरहरू ABCD लेखेमा वा अन्य कुनै संकेत गरेमा त्यो उत्तर पुस्तिका रद्द हुनेछ।
बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटरको प्रयोग गर्न पाइने छैन। परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरणहरू हलमा लैजान पाइने छैन, परीक्षा हलमा लैजान पाइने छैन। विषयगत प्रश्नको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। विषयगत प्रश्न हुनेका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन् र परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। हरेक खण्डका लागि विषयगत प्रश्नका लागि चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिका रहनेछन्। परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र वा विषयमा दिए अनुसार हुनेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र वा विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम भएकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा अथवा अन्तर्वार्तामा सम्मिलित गराइनेछ र यसभन्दा अगाडि लागू भएका माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम अथवा नेपाल शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक पदको पाठ्यक्रम यसभन्दा अगाडिको पाठ्यक्रम खारेज भएको छ र यो नयाँ पाठ्यक्रम 2078 साल माघ 24 गतेदेखि लागू भएको छ। प्रथम पत्र अथवा सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धी कार्यज्ञान अन्तर्गत भाग 1 को सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण यस अन्तर्गतको खण्ड क अथवा सेक्सन ए यस अन्तर्गत 15 वटा प्रश्न 2 अङ्कको दरले जम्मा 30 अङ्कभार रहेको छ। एकाइ 1 को सामान्य ज्ञान अथवा जनरल अवेरनेसको 16 अङ्क यसको अङ्कभार रहेको छ भने यस अन्तर्गत नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरू, नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी सामान्य जानकारी, नेपालको आर्थिक अवस्था र चालु अद्यावधिक योजना सम्बन्धी जानकारी, जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु प्रदूषण र जनसङ्ख्या व्यवस्थापन, मानव जीवनमा प्रत्यक्ष पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्थाहरू सम्बन्धी जानकारी, क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ सम्बन्धी जानकारी र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू यो एकाइ 1 अन्तर्गत रहेको छ। यस्तै एकाइ 2 अन्तर्गत सार्वजनिक व्यवस्थापन यसको अङ्कभार 14 अङ्क रहेको छ। यस अन्तर्गत कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू रहेका छन्। कार्यालय, यसको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत र साधन, परिचय र प्रकार, कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता, चलानी, परिपत्र, तोक आदेश, टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, अभिलेख व्यवस्थापन, निजामती सेवा ऐन र नियमावलीमा भएका विभिन्न व्यवस्थाहरू अथवा देहायका व्यवस्थाहरू, निजामती सेवाको गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विधा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, सार्वजनिक बडापत्र, महत्त्व र आवश्यकता, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी र मानवीय मूल्य, मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन रहेका छन्। यस्तै खण्ड 2 अन्तर्गत 10 वटा प्रश्न 2 अङ्कको दरले 20 अङ्क यसको अङ्कभार रहेको छ। यस अन्तर्गत एकाइ 3 मा सामान्य अभिक्षमता परीक्षण अथवा जनरल एप्टिच्युड टेस्ट, शाब्दिक अभिक्षमता परीक्षण, यस परीक्षणमा शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क र विचार सम्बन्धी, पङ्क्तिक्रम आदि विषयवस्तुहरूबाट
प्रश्नहरू समावेश हुनेछन्। संख्यात्मक अभिक्षमता परीक्षण, यस परीक्षणमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, मैट्रिक्स, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी प्रतिशत, भिन्न, अनुपात, औसत, समय र काम आदि विषयवस्तुबाट प्रश्नहरू समावेश हुनेछन्। अशाब्दिक अभिक्षमता परीक्षण, यस परीक्षणमा अनुक्रम, समरूपता, वर्गीकरण, भेनचित्र, मैट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति, बनावट र विश्लेषण आदि विषयवस्तुहरूबाट प्रश्नहरू समावेश हुनेछन्। फाइलिङ अभिरुचि परीक्षणमा शाब्दिक र संख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई वर्णमाला क्रम, संख्यात्मक क्रम वा कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। निर्देशन अनुसरण गर्ने र विश्लेषणात्मक तार्किकता परीक्षण, यस अन्तर्गत निर्देशन अनुसरण गर्ने, परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु परीक्षण गर्ने, समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। विश्लेषणात्मक तार्किकता परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। यस्तै भाग 2 अन्तर्गत सेवा सम्बन्धित कार्य ज्ञान अथवा जब बेस्ड नलेज, यस अन्तर्गत जम्मा 25 वटा प्रश्न, 2 अङ्कका 50 अङ्कको प्रश्न यो भाग 2 बाट रहनेछन् भने यस अन्तर्गतका विषयवस्तुमा एकाइ 1 मा नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली, नेपालको शैक्षिक इतिहास, महत्त्वपूर्ण शैक्षिक घटना वा समसामयिक विषयवस्तुहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक, विद्यालय निरीक्षण र विद्यार्थी मूल्याङ्कन, राष्ट्रिय शिक्षा नीति, शिक्षाको उद्देश्य, राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमता, सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षणिक सङ्गठन संरचना, शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध। यस्तै एकाइ 2 मा शिक्षा, शिक्षण र मूल्याङ्कन, शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्यहरू, सिकाइ प्रक्रिया, सिकाइका सिद्धान्तहरू र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, पाठ्यक्रमको अवधारणा र वर्तमान विद्यालयको तहको पाठ्यक्रमको अध्ययन, नेपालमा पाठ्यक्रम विकास प्रक्रिया र विद्यालय तहमा स्थानीय पाठ्यक्रम, शैक्षणिक योजना, शिक्षण विधि र सामग्रीहरू, शिक्षण पद्धतिको अर्थ, तत्त्वहरू, शैक्षणिक उद्देश्य, ब्लुमको वर्गीकरण अथवा ब्लुम्स टेक्सोनोमी तथा शैक्षणिक सङ्गठन सम्बन्धी विषयवस्तु रहेका छन्। मूल्याङ्कनको अवधारणा, प्रकार र मूल्याङ्कनका साधनहरू, वर्तमान विद्यालय तहको मूल्याङ्कन प्रणाली, अक्षराङ्कन मूल्याङ्कन पद्धति र निरन्तर मूल्याङ्कन पद्धति रहेको छ। यस्तै एकाइ 3 अन्तर्गत शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू, यस एकाइ अन्तर्गत शिक्षामा नवीनतम सोच र प्रवृत्तिहरू, मानवाधिकार र बाल अधिकारको रूपमा शिक्षा, शिक्षामा समतामूलक पहुँच र समान अवसर, सामाजिक न्याय र राष्ट्रिय एकताका लागि शिक्षा, वैकल्पिक तथा भर्चुअल सिकाइ विधि, अन्तर्राष्ट्रिय प्रयासहरू, सबैका लागि शिक्षा, दिगो विकास लक्ष्य, शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धताहरू र शिक्षाका समसामयिक मुद्दाहरू, लोकतन्त्र र शिक्षा, नागरिक शिक्षा, विपद व्यवस्थापन र शिक्षा, बहुभाषिक तथा मातृभाषामा शिक्षा, यो एकाइ 3 अन्तर्गतका विषयवस्तुहरू रहेका छन्। एकाइ 4 मा शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रम, शैक्षिक योजना, निर्माण प्रक्रिया, कार्यान्वयन तथा मूल्याङ्कन, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, चालु आवधिक योजनामा शिक्षा सम्बन्धी व्यवस्था, चालु आर्थिक वर्षको नेपाल सरकारको बजेटमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षाका राष्ट्रिय कार्यक्रम, आधारभूत तथा माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा र उच्च शिक्षा रहेका छन् भने एकाइ 5 मा शिक्षा सम्बन्धी कानुनहरू, यस अन्तर्गत शिक्षा ऐन 2028 तथा नियमावली 2059, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा नियमावली 2077, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यस अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। र यो प्रथम पत्रको लागि यथासम्भव निम्नानुसारका प्रश्नहरू सोधिने पाठ्यक्रममा व्यवस्था भएको छ, जसअनुसार भाग 1 अन्तर्गतको खण्ड ए अथवा सेक्सन ए अन्तर्गत रहेको सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण, यसको लागि बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। यसको अङ्कभार सामान्य ज्ञानको 30
र सामान्य अभिक्षमता परीक्षण गरेर 20 कुल गरेर यसको 50 पूर्णाङ्क रहेको छ भने यस अन्तर्गत सामान्य ज्ञानका 15 वटा प्रश्नहरू 2 अङ्कको दरले र सामान्य अभिक्षमता परीक्षण अन्तर्गत 10 वटा प्रश्न 2 अङ्कको दरले प्रश्न संख्या र अङ्कभार रहेको छ भने दोस्रो भाग अन्तर्गत सेवा सम्बन्धित कार्यका लागि यसको अङ्कभार 50 र यसका 25 वटा प्रश्न 2 अङ्कको दरले जम्मा 50 अङ्कभार रहेको छ। प्रथम पत्रको भाग दोस्रो सेवा सम्बन्धित कार्यको पाठ्यक्रमका इकाइबाट परीक्षामा यथासम्भव प्रश्नहरू सोधिनेछ, जस अन्तर्गत 5 वटा इकाइहरू छन् भने हरेक इकाइबाट 5-5 वटाका दरले प्रश्नहरू आउनेछन्। जम्मा 5 वटा इकाइहरू छन् र यस अन्तर्गत 5-5 वटा प्रश्नहरू आउनेछन्। यो 25 वटा प्रश्नहरू यो हरेक इकाइबाट 5 वटा प्रश्नको दरले आउनेछन्। अब द्वितीय पत्र सेवा सम्बन्धित कार्य अथवा ज्ञान, यसको सेक्सन ए खण्ड क अन्तर्गत 50 अङ्क रहेको छ। यस अन्तर्गत शिक्षाको परिचय, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य तथा तहगत क्षमता, शिक्षाका विभिन्न स्वरूप, औपचारिक, अनौपचारिक, अरीतिक शिक्षा, शिक्षाका कार्यहरू व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनैतिक तथा सांस्कृतिक, शिक्षामा विविधता, परिचय, यस अन्तर्गत परिचय, व्यवस्थापन गर्ने तरिका अथवा विविधता व्यवस्थापन गर्ने तरिका, शिक्षामा सामाजिक न्याय, समावेशी शिक्षाको अवधारणा र रणनीतिहरू, शिक्षामा समता र समानता, समतामूलक शिक्षाका रणनीतिहरू, आवश्यकतामा आधारित शिक्षा र अधिकारमा आधारित शिक्षाको परिचय तथा विशेषता र आवश्यकतामा आधारित र अधिकारमा आधारित शिक्षाको तुलना इकाइ 1 अन्तर्गत रहेको छ। दोस्रो पत्रको दोस्रो इकाइ अन्तर्गत मानव वृद्धि तथा विकास रहेको छ र यस अन्तर्गत यी विषयवस्तुहरू अथवा मानव वृद्धि र विकासको अवधारणा, यिनीहरू बीचको अन्तर सम्बन्ध र फरक, मानव वृद्धि र विकासका प्रक्रिया, परिपक्वता र सिकाइ तथा यिनीहरू बीचको अन्तर सम्बन्ध र फरक, मानव विकासका विशेषताहरू, मानव विकासको अध्ययनको महत्त्व। इकाइ 3 मा पूर्व बाल्य अवस्था तथा उत्तर बाल्य अवस्थाको विकास, यस अन्तर्गत पूर्व तथा उत्तर बाल्य अवस्थाको परिचय तथा विशेषताहरू, पूर्व र उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू, पूर्व र उत्तर बाल्य अवस्थाका विभिन्न पक्षहरूको विकास र यसको शैक्षिक उपादेयता, यस अन्तर्गत शारीरिक र क्रियात्मक विकास, भाषिक विकास, बौद्धिक विकास, सामाजिक विकास, संवेगात्मक विकास, व्यक्तित्व विकास, प्रसन्नता यस अन्तर्गत रहेका छन्। यस्तै पूर्व र उत्तर बाल्य अवस्थाका सङ्कटहरू, पूर्व र उत्तर बाल्य अवस्थाको सुरक्षित विकासमा अभिभावक तथा शिक्षकको भूमिका। इकाइ 4 अन्तर्गत सिकाइको अवधारणा, यस अन्तर्गत सिकाइको अर्थ र परिभाषा, सिकाइका तत्त्वहरू, सिकाइका शैलीहरू, सिकाइका विशेषताहरू, सिकाइका अपवादहरू, सिकाइका सिद्धान्त र तिनीहरूको शैक्षिक उपादेयता र यस अन्तर्गत सिकाइका सिद्धान्त र तिनीहरूको शैक्षिक उपादेयता अन्तर्गत शास्त्रीय सम्बन्धको सिद्धान्त, क्रियापरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुलको सिद्धान्त, अन्तर्दृष्टिद्वारा सिकाइ सिद्धान्त र तहगत सिकाइ सिद्धान्त अथवा रबर्ट एम ग्याग्नेको सिद्धान्त, यी सिद्धान्तहरू रहेका छन्। इकाइ 5 मा सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, यस अन्तर्गत प्रेरणा, यसको अवधारणा, प्रकारहरू, मास्लोका तहगत आवश्यकताहरू, कक्षा कोठामा प्रयोग गरिने प्रेरकहरू, पुनर्बल, यसको अवधारणा, प्रकारहरू, सिकाइमा पुनर्बलको प्रयोग, स्मृति, अवधारणा, प्रकार तथा तत्त्वहरू, स्मृतिको मापन, स्मृति अभिवृद्धि गर्ने उपायहरू, अभ्यास, अवधारणा, प्रकार, सिकाइमा उपयोगका तरिकाहरू, कक्षा कार्य र गृह कार्यमा अभ्यासको समुचित प्रयोग, सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, शिक्षण तथा सिकाइमा स्थानान्तरणको उपयोग, पुरस्कार र दण्ड, अवधारणा, शिक्षण र सिकाइमा पुरस्कार र दण्डको तुलनात्मक भूमिका। खण्ड ख अथवा सेक्सन बी अन्तर्गत यसको अङ्कभार 50 रहेको छ र यस अन्तर्गत इकाइ 6 मा शैक्षिक र शैक्षणिक योजना, शैक्षिक र शैक्षणिक योजना अन्तर्गत शैक्षिक योजनाको अर्थ, शैक्षिक योजना निर्माणका उपागमहरू, जस अन्तर्गत सामाजिक उपागम, सामाजिक न्याय उपागम, जनशक्ति योजना उपागम, प्रतिफल दर उपागम, यी उपागमहरू रहेका छन्। शैक्षणिक योजनाका प्रकारहरू यस अन्तर्गत कार्यपात्र, कार्ययोजना, इकाइ योजना, पाठ योजना र समय तालिका रहेका छन्। इकाइ 7 मा शैक्षणिक सामग्री तथा शिक्षण विधिहरू, शैक्षणिक सामग्रीको अर्थ र महत्त्व र वर्गीकरण, कम मूल्य र मूल्य नपर्ने सामग्रीहरू, स्थानीय स्तरमा उपलब्ध सामग्रीहरू, शिक्षण विधिका प्रकारहरू,
यस अन्तर्गत शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रियात्मक शिक्षण विधि छनौटका आधारहरू, शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोग रहेको छ। एकाइ 7। एकाइ 8 मा मूल्याङ्कनको परिचय, मूल्याङ्कनको अवधारणा, आवश्यकता र महत्त्व, मूल्याङ्कनका प्रकार तथा उद्देश्य, निर्माणात्मक, निर्णयात्मक र निर्धारणात्मक मूल्याङ्कन, मूल्याङ्कनका साधनहरू, लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन, विभिन्न प्रकारका वस्तुगत र विषयगत प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, परीक्षणको अर्थ र निर्माणका चरणहरू, निरन्तर मूल्याङ्कन प्रणाली र विद्यालय शिक्षामा यसको प्रयोग। एकाइ 9 मा शैक्षिक व्यवस्थापन तथा सुशासन, यस अन्तर्गत शैक्षिक व्यवस्थापनको अवधारणा र कार्यहरू, कक्षाकोठा व्यवस्थापनको अवधारणा, समस्या र समाधानका उपाय, शैक्षणिक व्यवस्थापन, कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षण, कक्षाकोठामा विविधता व्यवस्थापन, भाषिक, सामाजिक, सिकाइ क्षमता र अपाङ्गताको विविधताको व्यवस्थापन र विद्यालय सुशासन, विद्युतीय विद्यालय शासन र सामाजिक परीक्षण र सार्वजनिक सुनवाई यो एकाइ 9 अन्तर्गत रहेको छ। एकाइ 10 मा शैक्षिक अनुसन्धान र शिक्षकको पेशागत विकास, शैक्षिक अनुसन्धानको परिचय र उद्देश्य र प्रयोग, कार्यमूलक अनुसन्धानको अवधारणा, क्षेत्र, प्रक्रिया, प्रतिवेदन र उपयोग, कार्यमूलक अनुसन्धान र आधारभूत अनुसन्धान, शिक्षकको पेशागत विकासमा कार्यमूलक अनुसन्धानको महत्त्व, शिक्षकको पेशागत विकासका समस्या र यसका समाधानका उपायहरू। र यो द्वितीय पत्रको लागि यस अन्तर्गत सेवा सम्बन्धित कार्य वा ज्ञान, यसको खण्ड क र ख अथवा ए बी, यसको दुवै खण्डको अङ्कभार 50-50 रहेको छ भने यस अन्तर्गत 6 वटा प्रश्नहरू 5 अङ्कको दरले 30 अङ्कभारको छोटो उत्तरात्मक प्रश्न रहनेछ र खण्ड ख अथवा बी बाट 6 वटा प्रश्न 5 अङ्कको दरले 30 अङ्क रहनेछ भने लामो उत्तरात्मक प्रश्न दुवै खण्डबाट अथवा खण्ड ए र खण्ड बी सेक्सन ए र सेक्सन बी बाट दुईटा प्रश्न लामो उत्तरात्मक प्रश्न 10 अङ्कको र 2 वटा प्रश्न 10 अङ्कको लामो उत्तरात्मक प्रश्न गरेर जम्मा 40 अङ्कको लामो उत्तरात्मक प्रश्न रहने। यसरी विषयगत प्रश्नको पाठ्यक्रमको व्यवस्था अहिलेको प्राविधिक सहायकको अथवा नेपाल शिक्षा सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायकको पदको पाठ्यक्रम यसरी व्यवस्था गरिएको छ। यो पाठ्यक्रम सम्बन्धी जानकारी लिएर यसको विज्ञापन हुने महिना, यसको कार्यतालिका समेत यस अगाडिको भिडियोमा यहाँले हेर्न सक्नुहुनेछ। यस सम्बन्धी जानकारी लिएर यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा यी विषयवस्तुहरू सम्बन्धी विषयगत र वस्तुगत दुवै खण्डका लागि आवश्यक हुने विषयवस्तुहरू, अध्ययन सामग्रीहरू यस च्यानलमा रहेका छन्। यसलाई हेरेर यस सम्बन्धी यहाँहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।